सरकारले बदलिँदो विश्व परिवेशका प्राथमिकता र चुनौती समेट्दै नयाँ परराष्ट्र नीति सार्वजनिक गरेको छ। मुलुक स्थिरतातर्फ गइरहेको र आन्तरिक तथा बाह्य परिवेशमा आएको परिवर्तनलाई समावेश गरी सरकारले पहिलो पटक बनाएको एकीकृत परराष्ट्र नीतिमा सीमा सुरक्षा र विदेशी सहयोगको उपयोग राष्ट्रिय हित अनुकूल बनाउनु मुख्य चुनौती भएको उल्लेख गरिएको छ। पञ्चशीलतामा आधारित असंलग्न परराष्ट्र नीतिलाई अङ्गीकार गरी सरकारले तयार गरेको नयाँ नीतिमा भू राजनीतिक सन्तुलनलाई जोड दिइएको छ। नयाँ नीतिमा विश्व व्यवस्थामा देखिएको अस्थिरता, बहुपक्षीय संयन्त्र, सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहायतामा राष्ट्रिय हित तथा आर्थिक कूटनीति मुख्य चुनौतीका रूपमा समावेश गरिएका छन्। आइतबार परराष्ट्र नीतिको एकीकृत दस्तावेज सार्वजनिक गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालले बहुलता र विविधतायुक्त कूटनीतिक अभ्यास अप्नाएको बताए। कसैले पनि आफ्ना कुनै पनि पक्षलाई इम्पोज गर्ने कुरा चाहिँ गर्नु हुँदैन। हामी आफै बहुलता र विविधतामा विश्वास गर्ने भएको कारणले चाहिँ त्यो बहुलता र विश्व विविधता चाहिँ विश्वको पनि एउटा चाहिँ भनौँ न त्यसको क्यारेक्टरिस्टिक्स बन्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छौँ। यस्ता केही जेनेसिसहरू छन् जसलाई हामीले अगाडि बढाएका छौँ। नयाँ नीतिमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सार्वभौमिक समानता, पारस्परिक हितका आधारमा स्वतन्त्र र सन्तुलित सम्बन्ध कायम राख्ने उल्लेख गरिएको छ। ऐतिहासिक सन्धि र सम्झौताहरू तथ्य र प्रमाणका आधारमा तथा सीमाको समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने नीति पनि नेपालले अघि सारेको छ। एउटा ग्लोबल अर्डर थियो, त्यो अर्डरमा हाम्रा कति कुराहरू म्याच गर्थे गर्दैन थिए आफ्नो ठाउँमा थियो, तर कहीँ न कहीँ एउटा अर्डरले काम गरिरहेको थियो। अहिले त्यो अर्डर खलबलिएको अवस्था छ, कन्टेस्टेसनहरू बढिरहेका छन्। कोअपरेसनको ठाउँ चाहिँ कन्टेस्टेसनले लिइरहेको सन्दर्भमा हाम्रा जस्ता देशहरूको लागि चाहिँ यो एउटा च्यालेन्ज हो भन्ने हामीले ठानेका छौँ। नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षाको प्रश्न छ, सीमा सम्बन्धी कयौँ विषयहरू हामीले टुङ्ग्याउनु बाँकी छ, त्यसलाई पनि हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ। एउटा एकीकृत राष्ट्रिय दृष्टिकोण अब आम रूपमा यस मामला नेपाल एकदम राम्रो पनि छ। परराष्ट्र मन्त्रालयले तयार पारेको नीतिलाई कार्तिक 4 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। नयाँ परराष्ट्र नीति बनाउँदा नेपालको संविधान, विभिन्न समयमा बनेका समितिले दिएका सुझाव, गत वर्ष भएको राष्ट्रिय संवाद, राजनीतिक दलका दस्तावेज, विज्ञ अनुसन्धानदाताले दिएका सुझावलाई समेटिएको छ। परराष्ट्र नीतिमा गौतम बुद्धको शान्ति र अहिंसाको सन्देश र पृथ्वीनारायण शाहको नेपाल दुई ढुङ्गा बीचको तरुल हो भन्ने भनाइलाई भू राजनीतिक प्रभावसँग तुलना गरिएको छ। साथै परराष्ट्र मन्त्रालयले अघिल्लो आर्थिक वर्षको वार्षिक प्रतिवेदन समेत सार्वजनिक गरेको छ। प्रतिवेदनमा दुई छिमेकी मुलुक भारत र चीन दुवैसँग सम्बन्ध सुधार भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा यो अवधि चीनसँगको सम्बन्धमा ऐतिहासिक भएको समेत दावी गरिएको छ। परराष्ट्र नीति कार्यान्वयनमा सरकारी तदारुकता कति देखिन्छ, त्यसैमा यसको भविष्य निर्भर हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा नवराज पाण्डे, काठमाडौँ।